हेलो गाइस है हामी चाहिँ आज गएका छौँ घुम्नुको डाँडा हेर्नलाई जाँदैछौँ। हेलो हेलो भन्दै थोर्नलाई गान्द्रुक हो कि गुन्द्रुक हो यहाँ ए जुत्ता हामी टेक्ने होइन जुत्ता टेक्ने हो। हेलो साथीहरू कुकुरले साथी गाइस घुम्न आएको कि एउटा यत्रो कुकुर थियो भन्दै लग भाइ हाम्रो यत्रो ठुल्ठुलो कुकुर छ तिनीहरू पुगेका है बडाले कुकुर आउँछ भनेर एकदम रमाइलो आजको जुन आउँछ नि कस्तो आयो है मलाई अनि मैले अगाडि नजाऊ न यहाँ मिनी भ्लगमा सबिना आज त नयाँ लुगा भनेर हाम्रो स्वास्थ्य जस्तो थियो है यहाँ हेर्नुहोस् डाँडासाँडा देखिँदैन देख्नु ठिक छ एकदम धेरै रमाइलो भइरहेको हामीलाई चाहिँ गड मेल देखाएको यो चाहिँ साथीहरू हामी हरायौँ गाज गयौँ नि गाज गयौँ नि यहाँबाट आउनुपर्ने हो गाइस खाँदेर दुई चारवटा बाटो छ होइन कताको पनि कता हो कता थाहा छैन। हिजो आएको तलको बाटो आउनु। हेलो अनि यो चाहिँ हाम्रो घान्द्रुकको हिमाल एकदम धेरै राम्रो देखिने एकदम धेरै राम्रो अनि यो चाहिँ अन्नपूर्ण हिमाल हो अनि यहाँ देखिँदै गरेको अर्को यो चाहिँ माछापुच्छ्रे हिमाल हो एकदम राम्रो देखिँदो रहेछ सोचे भन्दा पनि धेरै राम्रो अनि यो भिडियोको क्रेडिट चाहिँ हाम्रो पोखरा पल्टन दाजुलाई जान्छ किनभने उहाँले एकदम राम्रो भिडियो बनाउनु भएको रहेछ। यदि हजुरहरू पनि घान्द्रुक जान चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो छ जानु होला है सबैजना। नाइटको लागि भर्छ त नाइटको लागि पनि राम्रो हुन्छ तर डेको लागि चाहिँ हिमालहरू एकदम राम्रो देखिने रहेछ। जानै पर्ने ठाउँ अनि छुटाउनै नहुने ठाउँ चाहिँ एक घान्द्रुक है त। आज चाहिँ हामी होइन हिँडाइमा पऱ्यौँ होइन यहाँ चाहिँ सर हुन्छ लास्ट सरको भारी देख्यो भाइ पनि केही छैन हाम्रो सर प्यारो सर होइन राम्रो छ अनि सबै आऊ यस्तो भ्लग त मिनी भ्लग त फेरि फेरि आउँदैन त हामी यहाँ घान्द्रुकदेखि जाँदैछौँ त यस्तो भारी भएर जाँदैछौँ यस्तो धेरै भारी होइन यस्तो राम्रो भारी छ यो भारी त हामी जिन्दगीमा भुल्न चाहन्नौँ कता हुन्छ को हुनुहुन्छ खोइ अनि तपाईँहरू सोच्नु होला कस्तो भइदिएको भन्दा एकदम दामी भयो बबाल तपाईँ नसोचे पनि केही फरक पर्दैन भने पनि नभने पनि त्यही पनि मैले भनिदिइरहेको होइन राम्रो सोचेको त छैन होइन मलाई सोध्छ नि त नसोचे पनि केही फरक त पर्दैन फेरि पनि त्यही पनि यसो यति पनि रमाइलो भयो रमाइलोको लागि नै आएको हो तर काम चाहिँ भनेको हाम्रो हिँड्ने मात्र गाडीमा बस्ने मात्र नङ लाग्यो भाइ गाइस मेरो नङ है उकेको छैन काम गर्नु परेको छैन नि त त्यही भएर घरमा काम गर्नु परेको थियो भने एक दिनमा पक्कै उकिन्थ्यो तर यहाँ चाहिँ छैन। मिना कुमारी कहाँ गयो मिना पनि आएन भनेर पछि भएर गुनासो नगर है तपाईँहरूले भन्यो भने मिना भनेको को भनेर उयो कसले भनेको उयो है मिना भनेको कसैलाई राख्नु है कसलाई चाहिएको भने सम्पर्क गर्नु पिठाई देखाउनु पायो भने पनि
राम्रो